우대나 저기대나 마반장 레상 छक्कालसम्म सुतेछ यतातिर लथालिङ्गै छ केही गर्नै पाएको छैन भूकम्प भएर बिजोग छ खाइ तनाव छ जिन्दगी ओइ भण्डारे त घरमै छस् औ डसिदेले दर्दी एका बिहान के खान भयो अलमा धरिस् त कि त बुढीले बिहानै रात्रै खाइदिस् त तँलाई छ्या त्यसो चाहिँ नभन्न भण्डारे म त तँलाई भेट्न भनेर राति नै आएको त यहाँ आउँदा त तँ उठेकै रहेनछ त्यही भएर तल खैरेनी कान्छाको घरमा पुगेर आएको नि त अनि के पो पर्यो त्यस्तो बिहानै यतातिर त झर्नु भइस् त नि यस्तो बिहान बिहान गरी नडुलै चिरेले समात्देला नि फेरि यता आइज न एउटा काम छ भण्डारे सुन्न आज राति मैले भुरी भुगेर ल्याएको छु त्यो भुरी तैँले होइन तैँले कुन चाहिँ केटी मिलाउन लागिस् ह मेरो कुरा सुन्न भण्डारे आज मेरो भुरी जिम्मा बुढी जिम्मा रे होइन तैँले तेरो बुढी मलाई जिम्मा दिन लागिस् के हो बिहान बिहान भेट्लास् है भण्डारे भनेको त मेरो मनको साथी त नै हो भोगेको भुरी जिम्मा लिँदैन भने अरू कसले लिन्छ त हेलो काका के गल्ली जल्ली हेर्न आङ्ग्री भतिज एका बिहान यो चाहिँ खाइके कसको बुढी जिम्माले भन्छ मैले केही गराएको छुइनँ यसरी सम्झाउनु पर्थ्यो नि त गल्ती छैन भने आफ्नो त फेरि काठमाडौँमा जम्मा राख्या बल एक खाएपछि सुतिहाल्छ आफ्नो फेरि धेरै सुन्ने बानी पनि छैन थोरै सुन्ने हो धेरै बुझ्ने हो यानि कि बुद्धिभन्दा छिटो बल युज गर्ने आफूमा फेरि नातावाद कृपावाद केही हुँदैन टाइमकै अर्थ खास टाइम कुन बेला हो अनि यो मान्छेले कहिले हानेछ ज्ञानदै नानु कि हानेपछि स्वर्ग पुग्ने गरी हान्नु यो नर्कको दुःख भोग्ने गरी कहिले हानेछ हराउने गरी मान्छेले त बचाइ गयो नि कमसे कम त कुरा त बुझ्नु पर्छ नि एक्कासी हानेर हुन्छ ट्याम्गे भन्न कसले गराएछ त्यही त हो नि भण्डारेको भतिजोले तोरीको फुल देख्ने गरी बचाइ गयो नि भनेपछि तिनीहरूले ओ भण्डारे काका हैन के पो गर्यो हो तिमीहरूले यसको छलफल अब यही गर्नुपर्छ एका बिहान यो दर्जीले कसको बुढी कि भुरी पो जिम्माले भनेर के म त्यस्तो देखिन्छु र म अरूलाई भुरी बोकार हिँड्छु र
यस्तोलाई त छोड्नु न, हान्नुपर्छ। ल ल अब यो दोर्जीको कुरा पनि सुनौँ न त, खास कुरा के रहेछ? त्यस्तो नराम्रो भन्न खोजेको होइन। मैले त यो खसीको भुरी कोदोको झोलसँग खानालाई भनेर जिम्मा लिई भनेको कसी कास्टिङ देखाइ गएँ नि। अब म साह्रै पीडित भए। गल्ती भएमा माफ पाऊ च्याम्के भाइ, गल्ती भए माफ पाऊ। होइन हौ, तिमीहरू के भएको हौ? नबुझ्नेले बुझ्नुपर्छ, नजान्नेले जान्नुपर्छ, हात हालिनुपर्छ त। ल अब हामी सबै मिल्नुपर्छ। कोदाको एक जग झोल राख त भण्डारे काका, गल्ती तिम्रै देखिन्छ। खास कुरोमा कुरो मिलाउँदा सबैले एकैसाथ हात मिलाइहालौँ त। भतिज हात मिला त। यो अब के राखिराख्नु यसलाई? यसलाई हामी सबैले खाउँ। होइन मेरो त यही छ, सधैँ यसमै खाने छ मेरो फुल सुन्दै कस्तो छ। ल ल ल त त्यसो भए त के बाँकी राख्नु त, खाइहालौँ त। ल ल खाउँ खाउँ खाउँ। खाउँ खाउँ खाउँ, तानिहालौँ त। ल है म त खान थालेँ है साथीहरू। मामिसाको चाहिँ त गुलियो गुलियो पनि छ। एक हप्ता दुई बनाएपछि त मिठो भइहाल्छ। अरे एक हप्ता दुई हप्ता पनि मिठो हुन्छ र? यो त 4-5 महिना जति भइसक्यो नि त हो। ठिकै छ। अब गल्ती पनि मैले नै गरेको हो। गल्ती मैले के गरेको भन्नु, आफूहरू पनि भतिजाले मैले कास्टिङ देखाइहाले भो। मेरो भतिजा त्यस्तै छ नि पुरै बर। ए ल है सबैले छिटो छिटो खाएर छुटिहालौँ। अहिले ढेवा बोरालाई थाहा पायो भने आइहाल्छ। त्यसले त कसरी कसरी खाने ठाउँ त थाहा पाइहाल्छ त। हो, त्यो आउन सक्छ। होइन यो कुहिएको आलु जस्तो भालु इष्टमित्रहरू आज कुनै आम मेला पो छ कि कसो हो? ल भन्ने बित्तिकै हो रहेछ, ठ्याक्कै मिल्यो। डाङ्रा यो खाने ठाउँमा जहिले झुल्किन्छ। ल यहाँ बसिहाल। झ्याक्ने ढेवा अलिक पर्तिर गर्नुपर्छ। हस् हजुर हस्, म यतातिर मिलाएर बस्दा कसो होला झर्छ। टोपी पनि खसिहाल्छ। यसो कुरा चाहिँ मिल्न चाहिँ टाढा हुन जस्तो छ। चाला खिच्ने बेलामा आइहालिस होइन। ल लु त काका। आहा, साह्रै मिठो पो छ जस्तो छ हौ। एकदमै मिठो छ, एकदम मिठो छ। म हालेको भन्दा पनि बढी छ। साँच्चै हो? एकदमै एकदमै एकदम। खाऊ ढेबा खाऊ खाऊ। होइन यो सेतो चस्मा लाउँदाखेरि अलि नदेख्ला भनेको त्यो कालो चस्मा चाहिँ अलि देख्छ बरु। ए बरु त्यस्तो यसमा पो। अलिकति शक्ति थप्नु पर्ने छ क्या, अलि देख्दैन। शक्ति भनेको कुरा त पछि थप्न, अहिले चाहिँ छाङ चाहिँ खाऊ न। ओ, खाऊ हस्। खाऊ। साँच्चै मिठो छ होइन त? एकदमै एकदमै मिठो छ, एकदम मिठो छ यार। साह्रो मिठो पो रहेछ हौ। एकदमै मिठो यार, एकदमै। कस्तो लाग्यो त छ्याङ्दा? मलाई त साह्रै मन पर्यो, अझै खान्छु। खाऊ खाऊ। हाम्रो भण्डारे काका छँदै छ नि। छ्याङ आजै सिक्यो भने त आजै ल्याउँछ। ओइ धुर्जे हो यता आइज त। अघि बिहानको सानो सल्लाह छ कि टोपी पनि कति झर्छ। दुखेको बोल्लामा यो के भन्छ। कस्तो ढिलो उठ्या हो। के सल्लाह? ए बरु ठ्याङ्ग्राकै यतै गफ गर्दा हुन्न?
ए यता आउनुहोस् भनेपछि आइज त्यो बुढो पनि के गर्छ के गर्छ ल काका म अब घरतिर गएँ यस्तो बुढोहरूसँग कुरा गर्न नै आउँदैन मलाई अरू केही परिहाल्यो भने मलाई यहाँ फोन गरिहाल्नु न मलाई इन्भाइट गर्नु ल ल भतेस राम्रोसँग जानु ल ल म गएँ ल ल भण्डारे काका ट्याम्के भन्ने बित्तिकै तीनवटा अर्थ विशेष गरिदिन्छ एउटा नाम अर्को टाइम अर्को के होला भन त भण्डारे काका तिमी आफै ए ल ट्याक्कै थाहा पाएँ मैले। एउटा चाहिँ घन्टे रहेछ के भन्छ घन्टा भनेको के हो एउटा चाहिँ घडीको ट्याम भनेपछि अर्को चाहिँ त्यही घडीको घन्टो नि त ओइ दोर्जे भन ए तँलाई त्यो कोदोको झोल छ नि त्यो तँलाई पुग्यो कहाँ पुग्नु हो त्यसो भए तैँले एउटा जुक्ति गर के जुक्ति गर्छस् भन्न कहाँ ठुलो सोले कराएको अलि बिस्तारै बोल्न त्यो पर सुन्दैन ए सुन्दैन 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 कसैले सुन्दैन भन्न भन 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 त्यसो भए बिस्तारै भन त्यो परा छ नि अहिले बिहान तल काटेको खसीको भुँडी तोसँग छ है छ पराइ छ पराइ छ त्यसो भए त्यो भण्डारे काकालाई छ नि के गर भने नि तैँले एउटा जुक्ति राम्रो लगाएर चाहिँ नि भण्डारे काकालाई फकाएर होइन त्यो खसीको भुँडीसँगै खानुको लागि त्यो कोदोको झोल पनि बिस्तारै सुटुक्क माग्नु है तपाईँ पनि कति खोज्छ त्यसपछि छ नि तल त्यसपछि बोकेपछि तल मेरोमा गएर पकाएर खाने भनेर भन है अनि त्यसपछि छ नि त्यहाँ गएर मेरोमा गएर पकाएर खाने कोदोको झोलसँग नि खसीको भुँडी पर भुटेर चाहिँ नि चिप्रो पर्काउँदै खानु कम मजा आउँछ टेन्सन नगर टेन्सन नगर भण्डारे काका भनेको त मेरो त मिल्ने साथी हो मैले भनेको कुरा भण्डारे काकाले मिल्छ मान्छ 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 त्यसले भनेको कुरा एकदमै मैले भनेको कुरा एकदमै मान्छ तिमीले त्यो खासै के कुरा गर्नुपर्ने हो तिमी आफैले जुक्ति गरेर भन् त्यो कुरामा तिम्रो कुरा नपुग्ने ठाउँमा मैले भनिदिउँला नि त के कसो त देपा तिमी आफै सोच है तर त्यो कुरा त सही हो होइन तर त्यहाँनिर गएर मैले भन्नु चाहिँ मिल्दैन है किनभने तिनीहरूले मेरो कुरा पत्याउँदैन के कसरी पत्याउँदैन तिमी नि यो गाउँको बासिन्दै नै हो म भनेको त हिमालबाट तराईतिर आएको जस्तै नै हो यो त पहाड हो नि त एकदम मिल्नेछ तिमी टेन्सन नगर जे कुरा गर्नु छ म आफै गर्छु खास कुरोमा कुरो मिलाउँदा भण्डारे काका मेरो लक्ष्य तीनवटामा मिल्छ के एउटा भनेको त्यो दमाको टुङ्कल ढुङ गर्ने हो के काका आज पनि दिन त्यत्तिकै बित्यो अब जानुपर्छ खासमा म बोकाले पार्टी खोजेर गाउँतिर हिँडेको बोकाले पार्टी रे ए तपाईँको कान उल्टो काका पाठीले बोका भनेको के काका ल काका म चाहिँ जानु पर्यो अब हामी जम त्यहाँ गएर एकछिन गएर कुरा सुरा गरौँला ल हिँड त्यो अघिको कुरा भन्न पत्याउँदैन कि बाजेले आफै भन्न तिमी आफै भन्न तिम्रो कुरा पत्याउँछ कि मेरो कुरा पत्याउँदैन यो बुढाले ओए भण्डारे सुन्न एउटा कुरा छ खसीको भुँडीसँग कोदोको झोल पनि खानै पर्छ हो कि होइन भण्डारे तिमी आफै सोच त्यो ढेपाको घरमा जाम्ला आज त्यसै भुल्यो उसै भुल्यो के कसो त ढेपा एकदम सही हो एकदम सही ठिक कुरा भने तिमीले आज नजाम होला रात पनि पढ्न लागेको छ जुक्ति पुग्ला जस्तो छ त्यसरी हुन हौ तैँले कोदोको झोल बोका त्यहीँ गएर आज रमाइलो गर्दै तास पनि खेलाउँला के कसो त ढेपा तैँलाई एकदम ठिक कुरा गरिस् मैले नराम्रो कुरा त गरेको छैन नि त
खाली त्यो खाली वो मान्थे भने हे भने आज मेरो दाहिने खुट्टाले के भएर मर्यो साह्रै पो दुख्या मर्यो त आइया के तँलाई मैले बोक्नुपर्छ पर्दैन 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 दुखिरहेछ भने बोक्न सक्छस् कि यो बुकुलाई तेरो ज्यान हेर्दा त अनि एउटा चल्लो सबाउन गोठाला चाहिएला जस्तो छ त्यस्तो साह्रो चाहिँ नमाना जवानमा त कति भोग्यो कति उचालियो आज झन् मान्छेले त कति कुटियो बुझ्यो र पो अस्ति मेरो भतिजले एक दिँदा 3 ताके मोती स्नी तैँले के भनिस् रे भण्डारे तैँले गर्दा आज मैले कुटे खाएको म पनि नामर्ताको छोरा होइन म पनि शेर्पाको छोरा हो तैँले के भनिस् रे लौ झगडा नहुनु भइहाल्यो लु गन्तन मन्तन नगरौँ कोही मान्छे आउनु सक्छ ल स्याउलाले पुरपार गर्नु कहाँ हुन्छ त्यसरी मैले त झगडा नगरौँ भनेकै थिएँ नि अब तपाईँहरू भने माने होइन के गर्नु त अब यो त सिल्टे छ उनी कहाँ झगडा गर्नु त आएको त साथी साथी यस्तो भइहाल्दो रहेछ अब गाउँलेले थाहा पायो भने के भन्छ अब यो केही विकल्प त गर्नु पऱ्यो नि
लु स्याउलाले छाप गरेर लु खाल्डो खनेर पुराम त लु खन्ने त खन्ने किन हान्दाङले खन्ने खोइ खन्ने ल्याएको छ कोदालो ए हो त है यो बाँसको ढ्याङमा खाल्डो छ लु त्यहीँ गएर स्याउलाले पुरपार गर्नु त त्यसो बाँसको छेउलाले मात्र चुमचाम पुष्पार गरेर हो के मान्छेले देख्दैन के कोट्याएर हिँड्दैन भोलि डुङ बास्ना आएर के भन्छ के गर्न आयो भनेर यसो गाउँले च्याउँदै आयो भने के गर्छस् यसो गर्न होइन भण्डारे काका के पो गर्दैछ हौ त्यहाँभित्र ए यो क्या गाईलाई घाँस क्या बाख्रालाई घाँस काट्यो क्या अब के भन्नु अब घाँस काट्नु पऱ्यो गाई बाख्रा नि अगाडि भोकै छ अरे घरतिर के गाईले बाख्रा घाँस घरमा भएको चल्ला गोठतिर सार्ने कुरा गरिरहेको थिएन हो त गाई बाख्रा कुखुरालाई सुँगुरलाई क्या होइन हौ कुखुराको स्याउला काट्न नि दुईजना म नि आउँ कि क्या हो पर्दैन तपाईँ जानु अब सकेको हो यहाँ ए ल ल ल नभए म यहीँ पर्खिन्छु नि त सँगै जाउँ न त ए ट्याम्के बाबु तपाईँ उता हामी यता कहाँ मिल्छौँ भने अब तपाईँ जानुहोस् ए हामी आउँछौँ तपाईँ जानुहोस् तपाईँसँग हाम्रो कुरा मिल्दैन अब के गर्नु हेर न जानुहोस् अब हेर भण्डारे जे हुनु भइहाल्यो हेर साथीभाइ बिचको कुरा भयो है अब त्यो के गर्नु पर्यो भन्दाखेरि त्यो अब यो हामीले सेउली भाँचेर छोपेर होइन छोपिसकेपछि त्यो अहिले हामीले बोकेर ल्याएको छ नि कि त्यो छ्याङ र त्यो खसीको बोडी छ नि हामीले ल्याएको थियौँ नि त्यो पनि खानु है अनि त्यसपछि त्यो काम पनि सकिन्छ खानु पनि खाइन्छ टन्नै हुन्छ मतलबै छैन जसुकैले त्यसैले भन्नुहोस् न गाउँलेले जसै भन्नुहोस् कसले गरे थाहै छैन ओ ढेबा यो खसीको भुरी र कोदोको झोल ल्याउ त सक्ति गर्ने